दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। दैनिकी जस्तै तपाईहरु माझ आजका महत्त्वपूर्ण 50 ठूला खबरहरू लिएर उपस्थित भइसकेका छौं। आजका देश तथा विदेशका केही महत्त्वपूर्ण र दिनभरिका मुख्य समाचारहरू तपाईहरु माझ राख्नेछौं। भिडियोलाई अन्तिम सम्म हेर्नुहोला। आउनुहोस् आजको पहिलो समाचार सुरु गरौं। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट चुनिएको केन्द्रीय समितिको बैठक यही पुस 10 गते बस्ने भएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले पुस 10 गते केन्द्रीय समितिको बैठक बस्ने जानकारी गराएका छन् र आज सबै केन्द्रीय सदस्यहरूको मत परिणाम आइसक्ने र त्यसपछि बैठकहरू व्यवस्थापनको तयारी सुरु हुने समेत पौडेलले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। बेलायतमा कोभिड-19 मा दैनिक संक्रमितको संख्या पहिलो पटक 1 लाख नागेको छ। बुधबार बेलायतमा कोरोना भाइरसका 1,06,122 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै दैनिक कोरोना संक्रमितको संख्या महामारी सुरु भएता पहिलो पटक 1 लाख नागेको हो भन्दै बताइएको छ। बेलायतमा अति संक्रामक ओमिक्रोन भेरिएन्ट व्यापक बनेपछि दैनिक संक्रमणको संख्या निरन्तर बढ्न थालेको हो। त्यसैगरी अब अर्को समाचार। नेपालकै पहिलो केबलकार मनोकामना केबलकार नियमित सञ्चालनमा आएको छ। यस्तो रणनीतिका क्रममा गियर बक्स र टावर मर्मत सम्भार गर्नुपर्ने भएकाले आइतबारदेखि नै 4 दिनका लागि केबलकार बन्द गरिएको थियो। मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल सिर्चनका अनुसार केबलकारको सेवा यही पुस 4 गतेदेखि 7 गतेसम्मका लागि बन्द गरी मर्मत सम्भार समेत गरिएको हो। त्यसैगरी ललिता निवास जग्गा हतम्याद सकिन लागेपछि कृत्रिमा अनुसन्धान सुरु भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। प्रहरीले ललिता निवास सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सरकारी छापा दरखास्त कृत्यको अभियोगमा अनुसन्धान सुरु गरेको छ। लिखित कृत्रिमा अनुसन्धान गर्ने हतम्याद सकिन लागेका बेलामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको हो। त्यसैगरी अब अर्को समाचार। नेपालमा थप 1 जनामा कोरोना भाइरस ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार जीन सिक्वेन्सिङ गर्दा 58 वर्षका एक वृद्धमा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर संगीता मिश्राका अनुसार ती वृद्ध होम आइसोलेसनमा रहेका छन् र उनको कन्ट्र्याक्ट ट्रेसिङ पनि गरिएको उनले बताएकी छन्। त्यसैगरी अब अर्को समाचार। सरकारले पुसको अन्तिम सातादेखि कोभिड-19 विरुद्धको बुस्टर डोज लगाउने तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले अनुमति दिए पुसको अन्तिम सातादेखि बुस्टर डोज दिने समेत बताएका छन्। मन्त्री खतिवड़ाले भने अनुसार डब्ल्युएचओले अनुमति दिएको खण्डमा जनवरीको पहिलो हप्ता वा पुसको अन्तिम सातादेखि आवश्यकता अनुसार बुस्टर डोज दिन चाहन्छौ भन्दै बताएका छन्। त्यसैगरी सुन र चाँदीको मूल्य बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सुनको मूल्य एक दिन तोलामा 700 रुपियाँले बढेको छ भने चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य 93,300 रुपियाँ कायम भएको छ भने चाँदीको मूल्य तोलामा 15 रुपियाँले बढेर 1,260 रुपियाँमा पुगेको छ। त्यसैगरी अब अर्को समाचार। नेपाली कांग्रेसको प्रदेश 2 समितिको मतदानको विषयलाई लिएर 2 समूहबीच झडप भएको छ। सभापतिका उम्मेद्वार कृष्ण यादव र रामसरोज यादव पक्षबीच कुटाकुट भएको हो भने जनकपुर धाममा भइरहेको अधिवेशनमा संस्थापन पक्षका उम्मेद्वार कृष्ण यादवले बुधबार नै मतदान गर्नुपर्ने र विमलेन्द्र निधि पक्षका उम्मेद्वार रामसरोज यादवले बिहीबारका लागि निर्वाचन सार्नुपर्ने भनेपछि विवाद भएको हो र कुटाकुट भएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाली एयरलाइन्सलाई अनावश्यक कर्मचारी भर्ना नगर्ने ट्रेड युनियनले चेतावनी दिएको छ। आर्थिक रूपमा धराशयी बन्दै गएको नेपाल वायुसेना निगमका करारमा आवश्यक कर्मचारी थालिएपछि संयुक्त ट्रेड युनियन संघर्ष समितिले आपत्ति प्रकट गरेको छ। निगममा यात्रु सेवा विभाग, अपरेसन विभाग, साधारण सेवा तथा सम्पत्ति व्यवस्थापन विभागमा केही व्यक्तिहरूलाई सेवा सरकार तथा मानसिक जालादारीमा कर्मचारी भर्ना गरिएको भन्दै समितिले आपत्ति जनाएको हो। त्यसैगरी नेपाली सेनाले न्यूनतम 10 वर्ष सेवाका आफ्ना कर्मचारीहरूलाई घर निर्माणका लागि सहुलियत दरमा ऋण दिने भएको छ। बुधबार प्रधान सेनापति प्रभुराम शर्माले सैनिक मुख्यालय जोंगी अड्डामा उक्त कार्यक्रमको शुभारम्भ गरेका छन्। सैनिक सेवामा 10 वर्ष पूरा गरेका तर आफू श्रीमान र श्रीमतीको नाममा घर नरहेका सैनिक कर्मचारीहरूलाई 3.32% ब्याज दरमा 25 लाख रुपियाँसम्मको आवास कर्जा दिने सेनाले घोषणा गरेको छ। त्यसैगरी अब अर्को समाचार। कोभिड-19 का संक्रमित बढ्न थालेपछि उत्तरी चीनको एक शहरमा बिहीबारदेखि लकडाउन गरिएको छ। लकडाउनपछि विशेष परिस्थितिमा हरेक मानिसहरू शहरबाट अन्य जान नपाउने भएका छन् र डेल्टा भेरिएन्टका कारण संक्रमण बढेपछि सियान शहरका अधिकारीहरू लकडाउन गर्न बाध्य भएका हुन्। अधिकारीहरूले सियान शहरका 30 लाख भन्दा बढी मानिसहरूलाई घरभित्रै बस्न भनेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। त्यसैगरी अब अर्को समाचार। विश्वव्यापी रूपमा फैलिँदै गएको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन हालसम्म 106 मुलुकमा फैलिएको छ भने मंगलबार विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले आफ्नो साप्ताहिक रिपोर्टमा हालसम्म ओमिक्रोन भेरिएन्टका संक्रमित 106 मुलुकमा फैलिएको पुष्टि समेत गरेको जनाएको छ। विश्वभरको नमुना परीक्षणबाट डेल्टा नै प्रमुख भेरिएन्टको रूपमा देखा परेको भए पनि ओमिक्रोन फैलिरहेको हुँदा जोखिम सिर्जना भएको पनि संगठनको भनाइरहेको छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालय आफ्ना शिक्षक र कर्मचारीहरूलाई राजनैतिक दलको चुनावमा भाग लिई कारबाही गर्ने चेतावनी दिएको छ। त्रिभुको कर्मचारी प्रकाशन महाशाखाले विश्वविद्यालयका कर्मचारी तथा शिक्षकहरू राजनैतिक दलका महाधिवेशन र विधान अधिवेशनमा भाग लिएका समाचार आएको भन्दै विभागले कारबाहीको चेतावनी दिएको हो। दलको चुनावमा भाग लिने शिक्षकहरूलाई कारबाही गर्ने त्रिभुले चेतावनी दिएको छ। त्यसैगरी अब अर्को समाचार। अमेरिकामा फाइजरको कोभिड पिलले परेको अनुमति पाएको छ। बुधबार अमेरिकाको स्वास्थ्य नियामक निकायले फाइजरको कोभिड पिललाई अनुमति दिएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। अमेरिकाको खाद्य तथा औषधि प्रशासन एफडीएफले कोभिड संक्रमित भएका वयस्क र 12 वर्षमाथिका बालबालिकाको हकमा फाइजरको पिल प्रयोग गर्न
अनुमति दिएको हो। त्यस्तै सुरुमै अस्पताल जानुपर्ने लक्षण देखिने कोभिड संक्रमितले समेत घरमै पिल प्रयोग गर्न सकिनेछ भन्दै बताइएको छ। त्यसैगरी स्थानीय स्रोत साधन कच्चा पदार्थ प्रविधि र सिपको परिचालन गरी अर्थतन्त्र उकास्न अघि बढाइएको एक स्थानीय तह एक औद्योगिक ग्राम परियोजनाको कार्यान्वयन दयनीय पाइएको छ। तर स्थानीय तहसँग कार्यक्रम सम्झौता गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने औद्योगिक ग्राम स्थापना परियोजना सम्बन्धी स्थानीय निकायको चासो र उत्साह बढेको दावी गरेको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले एमाले संसदमा गरिरहेको अवरोधलाई मूर्खतापूर्ण बल प्रयोगको संज्ञा दिएका छन्। उनले एमाले संसदलाई बन्धक बनाएर राष्ट्रलाई अराजकतातर्फ लैजान खोजेको समेत उहाँले आरोप लगाउनु भएको छ। यो एउटा अराजकतावादी कुरा हो जोसँग तर्क सिद्धिन्छन् शक्ति पनि सिद्धिन्छ भन्दै झलनाथ खनालले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले तत्काल राहदानी आवश्यक नपर्ने व्यक्तिहरूलाई राष्ट्रिय परिचय पत्र नम्बर नलिन आग्रह गरेको छ र परिचय पत्र तत्काल आवश्यक नपर्ने व्यक्तिहरू समेतले एकैपटक लाइन बस्दा बढी भिडभाड बढेको र सेवा दिन असहजता भएको भन्दै विभागले यस्तो आग्रह गरेको हो। तत्काल आवश्यक नपर्ने व्यक्तिहरूको भिडभाडले गर्दा अति जरुरी पर्ने व्यक्तिले सेवा प्राप्त गर्न नसकेको विभागका महानिर्देशक ललित कुमार बस्नेतले भनेका छन्। त्यसैगरी पार्टीको मूल नेतृत्व ढङ्गी भएको भन्दै विवेकशील साझा पार्टीकी नेत्री रन्जु दर्शनाले पार्टी परित्याग गरेकी छन्। रन्जुले बिहिबार वक्तव्य जारी गर्दै पार्टीमा लिएको जिम्मेवारीका साथै साधारण सदस्य समेत नरहने गरी विवेकशील साझाबाट अलग भएको घोषणा गरेकी छन्। अब एक सचेत स्वतन्त्र नागरिकको भूमिका मात्रै राजनीतिक रूपमा सक्रिय रहने समेत उनले दावी गरेकी छिन्। त्यसैगरी अब अर्को समाचार। त्रिभुवन विश्वविद्यालयले आफ्ना शिक्षक र कर्मचारीहरूलाई राजनीतिक दलको चुनावमा भाग लिई कारवाही गर्ने चेतावनी दिएको छ। त्रिभुको कर्मचारी प्रकाशन महाशाखाले विश्वभरिका कर्मचारी तथा शिक्षकहरू राजनीतिक दलका महाधिवेशन र विधान अधिवेशनमा भाग लिएको समाचार आएको भन्दै विभागीय कारवाहीको चेतावनी दिएको हो। त्यसैगरी अमेरिकाका स्वास्थ्य नियामक निकायले फाइजर कम्पनीले विकास गरेको कोभिड-19 को चक्के औषधिलाई प्रयोगको अनुमति दिएको छ। अमेरिकाले पहिलो पटक मुखबाट घरमा नै लिन सकिने औषधिलाई अनुमति दिएको हो। लामो समयदेखि प्रतीक्षाको विषय रहेको कोभिड-19 को औषधिलाई अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA ले अनुमति दिएको छ। पछिल्लो समय अमेरिका लगायतका मुलुकमा कोरोना संक्रमण उल्लेख्य मात्रामा फैलिरहेको समयमा अमेरिकाले कोभिड-19 को औषधिलाई अनुमति दिएको हो। त्यसैगरी कैलालीको जानकी गाउँपालिका 9 का 25 वर्षीय अर्जुन दासको हत्या भएको 6 दिनसम्म पनि संलग्नलाई पक्राउ गर्न नसकेको भन्दै स्थानीय बासिन्दाले बिहिबार गाउँपालिका बन्द गराएका छन्। हत्यामा संलग्न भएकाहरूलाई आजीवन कारावास, मृतकलाई शहीद घोषणा, मृतकका छोराछोरीलाई राहत र उच्च शिक्षाको ग्यारेन्टी, परिवारको सुरक्षा लगायत 8 बुँदे माग राखेर पीडित पक्षले आन्दोलन जारी समेत राखेका छन्। मंगलबार र बुधबार टिकापुरमा विरोध प्रदर्शन गरेका उनीहरूले बिहिबार जानकी गाउँपालिका बन्द गर्नुका साथै गाउँपालिका कार्यालय घेराउ गरेर संघर्ष समितिका संयोजक ललित परियारले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी निर्वाचन ध्यानमा राख्दै स्थानीय तहका कर्मचारीहरूको सरुवा स्थगित गरेको छ। आसन्न निर्वाचनका लागि कर्मचारीहरूको भूमिका झन बढ्ने भएकाले कर्मचारीहरूको सरुवा रोकिएको बताइएको छ। मन्त्रालयका सहसचिव सुरेश अधिकारीका अनुसार पछि फेरि उपयुक्त समयमा अन्तर स्थानीय तहमा सरुवा गर्ने गरी अहिलेलाई सरुवाको काम स्थगित गरिएको हो भने संघले स्थानीय तहमा पठाएका प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर लगायतका कर्मचारीहरूको सरुवा भने नरोकिएको उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाली कांग्रेस प्रदेश 2 नम्बर नेतृत्व चयनका लागि मतदान सुरु भएको छ। बुधबार नै मतदान सुरु हुने कार्यतालिका रहे पनि मतपत्र छपाईमा ढिला भएकाले आज मतदान सुरु भएको बताइएको छ। जनकपुर धाम स्थित गोपाल धर्मशालामा मतदान सुरु भएको निर्वाचन समितिले जनाएको छ भने समितिमा नेतृत्व टुङ्गो लगाउन प्रयास असफल भएपछि 2 समूह छुट्टा-छुट्टै प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। त्यसैगरी नेपाल राष्ट्र बैंकले पछिल्लो समय विदेशी विनिमय सञ्चित घट्नुका बैंकहरूले जारी गरेका डलर कार्ड कारण नभएको बताएको छ र आज आर्थिक पत्रकारहरूसँगको अन्तर्क्रियामा कार्यक्रममा राष्ट्र बैंकले यसबारेमा उठेको प्रश्नको जवाब दिँदै डलर कार्डबाट भुक्तानीको व्यवस्था सुरु भएपछि सञ्चित घटेको भन्न नमिल्ने समेत बताएको छ। राष्ट्र बैंकका अनुसार मङ्सिर मसान्तसम्म 28,111 डलर कार्ड जारी भएका छन् र ती कार्डमा 39 लाख अमेरिकी डलर लोड भएको छ भने 18 लाख डलर मात्रै खर्च भएको समेत बताइएको छ। त्यसैगरी नेपाली कांग्रेसमा समावेशी अन्तर्गत दलिततर्फ केन्द्रीय सदस्यको मतगणना सकिएको छ। बुधबार राति सम्पन्न मतगणनाका अनुसार दलिततर्फ खुला मञ्चमा 5 महिला र 4 जना केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले मत भने अझै सार्वजनिक गरेको छैन। त्यसैगरी अर्थमन्त्री जनार्दन शर्मालाई राष्ट्र बैंकले काउन्टर गरेको छ र अर्थ मन्त्रालयमा समस्याका चाङ भएका छन्। गत सोमबार अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालयमा भएको पुँजीगत खर्च सम्बन्धी अन्तर मन्त्रालय लगायत छलफलमा भनेका थिए पुँजीगत खर्चको स्थिति कमजोर रहेको पुरा साँचो हो भन्दै उनले भनेका थिए। यसमा अर्थमन्त्रीलाई राष्ट्र बैंकले काउन्टर गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्र प्रदेशको अध्यक्षमा अर्कबहादुर नेम्बाङ मिक्सो विजयी भएका छन्। मुक्साहाङ मेन्नाङबोलाई पराजित गर्दै उनी विजयी भएका हुन् भने नेम्बाङले 169 मत पाएका थिए। मेन्नाङबोले 64 मत पाएका छन्। 3 जना उपाध्यक्षमा देवाङ चामलिङ 120, शिवकुमार डाङ्गी 133 र
मणिकुमार साम्पाङ 111 विजयी भएका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाल राष्ट्र बैंकले आयातमा कडाई गरिएको लामो समयका लागि नभएको स्पष्टीकरण दिएको छ भने पछिल्लो समय आयात आक्रामक रूपमा बढ्दा त्यसको असर मुलुकको अर्थतन्त्रमा नकारात्मक परेको भन्दै राष्ट्र बैंकले कडाई गरेको हो। राष्ट्र बैंकले भनेको छ आयातमा कडाई गर्ने नीति लामो समयका लागि होइन भन्दै बताएको छ, यानि कि छोटो समयका लागि राष्ट्र बैंकले आयातमा कडाई गरेको हो। त्यसैगरी दर्शक महानुभाव, काठमाडौँ उपत्यकामा बढ्दो जनगत्तु, निजी सवारीको वृद्धि र ट्राफिक जामलाई हेरेर सरकार, निजी क्षेत्रसहित विशेषज्ञहरूले निकालेको एउटै निष्कर्ष हो अब एक साथ धेरै यात्रु बोक्न वैकल्पिक सार्वजनिक सवारी साधन मास ट्रान्जिटमा नगई सुख छैन। काठमाडौँमा मेट्रो चलाउने कि केबल कार चलाउने भन्ने प्रश्न उठेको छ र रसातमा बीआरटी दौडाउने कि ठुला बस भन्दै प्रश्न जागिरहेको छ। दर्शक महानुभाव, यसबारेमा तपाईहरुलाई के लाग्छ त हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। त्यसैगरी विवेकशील साझा पार्टीले पृथ्वी जयन्तीको अवसरमा महाकाली मेची राष्ट्रिय एकता अभियान सञ्चालन गर्ने भएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारेर पुस 27 गते महाकाली मेची राष्ट्रिय एकता यात्रा सुरु गर्ने साझा पार्टीका प्रवक्ता शरद राज पाठकले जानकारी दिनुभएको छ। कञ्चनपुरबाट पुस 27 गते सुरु गरी माघ 16 गते शहीद दिवसको दिनमा झापामा अन्त्य गरिने पार्टीले जनाएको छ। त्यसैगरी अमेरिकामा कोभिड महामारीपछि स्थापना गरिएको राहत कोषबाट अरबौं डलर बराबरको रकम ठगी भएको बताइएको छ। महामारी सुरु भए ता कोभिड-19 को राहत कोषबाट झण्डै 100 अर्ब अमेरिकी डलर बराबरको रकम अपराधीहरूले ठगेको अमेरिकाको सेक्रेटिभ सर्भिसले जनाएको छ। गृह मन्त्रालय अन्तर्गतको सेक्रेट सर्भिल अपराधिक क्रियाकलापको छानबिन गर्दै आएको छ र यसले पछिल्लो समय कोभिड राहत कोषबाट ठगी गरिएको रकम खोजेर असुल उपर गर्ने अभियान समेत सुरु गरेको छ। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधकै बीच बुधबार प्रतिनिधि सभाबाट 4वटा अध्यादेश स्वीकृत भएको छ। प्रतिनिधि सभाबाट नेपाल प्रहरी र प्रदेश प्रहरी कार्यालय सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियम अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र रेलवे अध्यादेश 2078 स्वीकृत भएको छ। यानि कि एमालेको अवरोधकै बीच 4 अध्यादेश संसदबाट स्वीकृत गरिएको छ। त्यसैगरी चीनमा अण्डाभित्र सुरक्षित रहेको डाइनोसरको भ्रूण भेटिएको छ। परिपक्व भएर अण्डाबाट बाहिर आउने अवस्थामा रहेको भ्रूणको जीवाश्म भेटिएको बीबीसीले उल्लेख गरेको छ। यो भ्रूण 6 करोड 60 लाख वर्ष पुरानो भएको अनुसन्धानले अनुमान गरेका छन् र यो भ्रूण दाँत नभएको थेरापोड डाइनोसर वा ओभिराप्टोरोससको हुन सक्ने विश्वास समेत गरिएको छ। त्यसैगरी बागमती प्रदेशको प्रदेशसभा बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित भएको छ। बिहीबार बैठक सुरु हुनासाथ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आफ्नो पार्टीले उठाएका प्रश्नहरूको जवाब दिनुपर्ने भन्दै उनी आफै बैठकमा अनुपस्थित रहेको भन्दै बैठक अवरोध गरिएको थियो। एमालेको अवरोधपछि सभामुख शानुकुमार श्रेष्ठले सभा बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको जानकारी समेत दिएका छन्। त्यसैगरी नेपाल प्रहरीका 367 जना सहायक निरीक्षक, 80 नायब निरीक्षक सहीमा बढुवाका लागि सिफारिस भएका छन् र प्रहरी प्रधान कार्यालयमा बुधबार बसेको बढुवा समितिको बैठकले उनीहरूलाई बढुवाका लागि सिफारिस गरेको हो। बढुवा सिफारिस हुनेहरू 2071 जेठ 8 मा सहायक निरीक्षकबाट सेवा प्रवेश गरेका कनिष्ठ अधिकारीहरू रहेका छन्। त्यसैगरी अब अर्को समाचार। सनराइज बैंकले सरकारी संस्थाहरूका ग्राहकहरूलाई डेबिट कार्ड जारी गर्ने परियोजना आजबाट सञ्चालनमा ल्याउने भएको छ। बैंकले भिसा ब्रान्ड अन्तर्गत सहकारी संस्थाहरूका ग्राहकको लागि को ब्रान्डेड डेबिट कार्ड जारी गर्नको लागि पायोनियर एसोसिएट्स प्रणाली कोशिश सहकारी सफ्टवेयर आइमार्क प्रणाली तथा नेपाल इलेक्ट्रिक पेमेन्ट सिस्टम लिमिटेड निप्सेसँग सहकार्य गरेको समेत जनाएको छ। बैंकले जारी गरेको सहकारी संस्थाहरूका ग्राहकहरूलाई डेबिट कार्ड जारी गर्ने परियोजना आजबाट लाइभ गरिएको जनाएको छ र सोही सन्दर्भमा परियोजना अन्तर्गतका पूर्व तयारीहरू अनुरूप को ब्रान्डेड कार्ड जानकारी गर्ने बारेमा भिसा इन्टरनेसनलबाट समेत सहमति प्राप्त गरिसकेको र पहिलो चरणमा कार्ड जारी गर्नका लागि विभिन्न 4 सहकारी संस्थासँग सम्झौता गरिसकेको समेत बैंकले जनाएको छ। यस्तै प्राविधिक सेवा प्रदायकको सहकार्यमा सिस्टम तयार गरी परीक्षण समेत भइसकेको जनाएको छ र साथमा यस कार्यक्रमबाट बैंकिङ क्षेत्रभन्दा बाहिर रहेका सीमान्तकृत बहुसंख्यक जनसङ्ख्या लाभान्वित हुँदै भन्दै वित्तीय संस्था समावेशिता योगदान पुग्ने र डिजिटल कारोबारका कारणले आर्थिक पारदर्शितामा समेत वृद्धि भई सम्पूर्ण अर्थतन्त्रमा सकारात्मक योगदान पुग्न सक्ने विश्वास समेत बैंकले लिएको छ। त्यसैगरी आजको अन्तिम समाचार। जापानका अर्बपति युसाकु माइजावा 12 दिनको अन्तरिक्ष यात्रापछि सोमबार पृथ्वीमा फर्किएका छन्। सन् 2023 मा एलन मस्कको स्पेसबाट चन्द्रमा भ्रमण जाने योजना अनुसार अभ्यासको लागि उनी 12 दिन अन्तरिक्ष भ्रमणमा गएका थिए भने 46 वर्षीय अर्बपति डिसेम्बर 8 मा काजाकस्तानबाट अन्तरिक्ष भ्रमणमा गएका थिए भने उनीसँग उनका सहयोगी योजो हिरानो र रुसी अन्तरिक्ष यात्री एलेक्जेन्डर मिसुर्किन पनि भ्रमणमा गएका थिए। जापानमा धेरै फलोअर्स रहेका माइजावाले सामाजिक सञ्जालमा आफ्नो अन्तरिक्ष यात्राको अनुभव समेत शेयर गरेका छन् र माइजावाले सन् 2023 मा स्पेसको चन्द्रमामा भ्रमणको पहिलो निजी यात्रु समेत बनेका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका 50 ठूला खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ विशेष नयाँ रिपोर्टहरू लिएर उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।